कार्यान्वयनमा लाँदाखेरि औद्योगिक व्यवसाय ऐनमा पनि धेरै चाहिँ रिफर्म गर्नुपर्ने कुराहरू, धेरै नमिलेका कुराहरू आइरहेछन्। अहिले हामीले आफैले पनि फिल गरिरहेका छौँ जब कार्यान्वयनमा जाँदाखेरि चाहिँ ओहो यस्तो नहुनु पर्ने रहेछ भनेर, ती जहाँ जहाँ चाहिँ अप्ठ्याराहरू छन् त्यो कुरो चाहिँ हामीले अहिले मार्क गरेर एउटा डिस्कसनमा उठाइसकेका छौँ र एउटा कार्यदल पनि गठन भएको छ। इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट, स्पेसल इकोनोमिक जोन लगायत उद्योग मन्त्रालय अन्तर्गतका विभागहरूले चाहिँ कार्यान्वयन गर्ने अरू ऐनहरूको पनि रिफर्म गर्ने एउटा कमिटी गठन भएकोले गर्दाखेरि त्यो कमिटीले जब एउटा ड्राफ्ट गठन चाहिँ तयार पार्छ, त्यसपछि फेरि हामी चाहिँ यहाँहरूसँग, प्राइभेट सेक्टरहरूसँग र यो विशेष गरी विज्ञहरूसँग पनि हामी बस्नेछौँ, म त्यो एस्योर गर्न चाहन्छु। अब दुई महिनाभित्र चाहिँ त्यो कुनै पनि हालतमा अब इन्डस्ट्रियल जोन प्राइभेट सेक्टरले सम्झौता गरेर लिइसक्नु भएको छ, उद्योगलाई पुग्ने जति भनेको प्राइभेट सेक्टरलाई पुग्ने जति चाहिँ हामीले दिन्छौँ भनेर विद्युत प्राधिकरणले कमिटमेन्ट पनि गरिसकेको छ र त्यहाँ काम पनि सुरु भइसकेको छ। अब म्याक्सिमम् कुर्नु परे दुई महिना भन्ने चाहिँ टाइम हामीले अलिकति अगाडि नै पाएको, त्यसमा पनि एक महिना बितिसकेको अवस्था छ र राम्रै फोकसै गरेर उहाँहरूले पनि अस्ति हाम्रो रिभ्यूमा पनि त्यहाँको सिइओ पनि आउनुभएको थियो र उहाँले पनि कमिटमेन्ट गरेर जानुभएको छ, अब आश गरौँ त्यहाँ चाहिँ विद्युत आपूर्ति चाहिँ व्यवस्थित हुनेछ।